लिंगा भौगोलिक र सांस्कृतिक दृष्टिकोणले नेपालको एक नमुना गाविस हो। समुद्री सतहदेखि करिब 1400 मिटर उचाइमा रहेको लेक बेसी र गाउँ गरी 3 भाग मिलेर बनेको छ। ढाडेगैरा, एक्सिङ र स्याङ गरी 3 नम्बर वडा बेसीमा पर्दछ भने 1 देखि 6 नम्बर वडा गाउँमा रहेको छ। बेसीबाट करिब 1.5 घण्टा ठाडै उकालो चढेपछि र लेकबाट आधा घण्टा पैदल यात्रा ओह्रालो झरेपछि सम्म परेको भूभाग अति सुन्दर देखिने गाउँ भेटिन्छ। यही नै लिम्गा गाविस हो। यो गाविसको पूर्वमा ठुलुलुपे गाविस, पश्चिममा हसरा गाविस, उत्तरमा हरियाली घना जंगल छ भने दक्षिणमा बडीघाट खोला रहेको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत संचार र यातायातको समेत सुविधा भएको यहाँ विभिन्न जात जातिहरू बसोबास गर्दछन्। यहाँको शैक्षिक अवस्था निकै राम्रो रहेको छ। श्री सरस्वती उच्च माध्यमिक विद्यालय, श्री एक्सिंग माध्यमिक विद्यालय, श्री नवदुर्गा निम्न माध्यमिक विद्यालय र 2 वटा प्राथमिक विद्यालय, श्री पुष्पमोहन प्राथमिक विद्यालय र श्री सत्यवती प्राथमिक विद्यालय गरी 5 वटा सरकारी विद्यालय छन् भने एउटा निजी स्तरमा सञ्चालित श्री लाली गुरांस बोर्डिंग स्कूल रहेको छ। यो गाविस गुलमी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1मा पर्दछ। जिल्लाको सदरमुकाम तमगासदेखि पूर्वतर्फ रीडी रुद्रवेणी हुँदै करिब 60 किलोमिटरको दूरीमा लिम्गा थालेबाट आइपुग्न सकिन्छ। यहाँ लोपोन्मुख अवस्थामा रहेको मौलिक संस्कृतिहरू अझै पनि जीवित पाउन सकिन्छ, जस्तै सोरठी, नचरी, मारुनी, कृष्ण चरित्र आदि, जसलाई ठुलो नाच भन्ने गरिन्छ। त्यसका साथै झुमरानी, जीवमामै, यानीमाया, सुनीमाया, सालैजो, भजन चुटका, नौमती बाजा तथा विभिन्न लोक तथा दोहोरी भाकाहरू रहेका छन्। सांस्कृतिक विविधता मात्र होइन, पर्यटन र धार्मिक हिसाबले पनि सुपरिचित छ लिम्गा गाविस। यसै लिम्गाको उत्तरतर्फ रहेको घना जंगलको शिरमा फराकिलो ठाउँ ओगटेको सत्यवती क्षेत्रमा विभिन्न मठ मन्दिर, पाटी पौवा, गुफाहरू र ठुला ठुला चट्टानमा रहेका विभिन्न आकृति र कुण्डहरूले अनुसन्धानकर्ता, पर्यटक र धर्मावलम्बीहरूलाई थप आकर्षित गर्ने गर्दछ। पौराणिक किंवदन्ती अनुसार बुढी सत्यवती मातासँग वर माग्नको लागि हरि बोधनी एकादशीदेखि बिगम पुनिमासम्म श्रद्धालु भक्तजनहरूको ठुलो घुइँचो लाग्ने गर्दछ। विशेष गरी निसन्तान भएका दम्पतिहरू सन्तानको वर माग्नकै निम्ति सत्यवतीमा आउने गरेको पाइन्छ। यसै सत्यवतीको काखमा अवस्थित लिम्गा गाविसको सुन्दर एउटा मगर बस्ती काफलडाँडा टोल रहेको छ, जसले विभिन्न समुदायमा भएका मौलिक संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले सत्यवती सोरठी सांस्कृतिक समूहको स्थापना गरी स्थानीय सोरठीलाई पहिलो प्राथमिकता दिई सोरठी नृत्य जागेर्ना गर्नको निम्ति लागि परिरहेको छ। यो नाच नवदुर्गा महाअष्टमीको दिन कोटमा कालरात्रि जगाउने क्रममा सम्पूर्ण देवी देवताहरूको नाममा सङ्गीतको माध्यमले देवी पूजी सुरु गरिन्छ। त्यसपछि मात्र सोरठी नाचगान गर्न पाइने धार्मिक मान्यता रहेको छ। हुन त अन्य समयमा फाट्टफुट्ट रूपमा नाच्ने गरे तापनि विशेष गरी दसैँ तिहारमा नाच्ने गरिन्छ र मङ्सिर पूर्णिमाको दिन सत्यवती मन्दिरमा गई रातभर जागराम बसी पुनः देवी देवताको नाममा नाचगान गरी देवी फुकाउने अर्थात् सोरठी नृत्य विश्राम गर्ने गरिन्छ। रोचक प्रसंग के छ भने सोरठी सुरुवात र विश्राम गर्ने क्रममा मादल जुधाएर एउटै तालमा ठोक्कन लगाइन्छ। सोही ताल बजाउने क्रममा दैवी शक्तिले छोएका मानिसहरू जसलाई लामाधामी भनिन्छ उनीहरू काँपिरहेका हुन्छन्। यस अर्थमा विभिन्न प्रक्रिया पूरा गरेर मात्र नाचगान गर्नुपर्ने मान्यता रहेको छ, अन्यथा विधि नपुराएमा राम्रो नहुने जनविश्वास छ। यस्तो खालको लोपोन्मुख संस्कृतिलाई पछिल्लो समयमा यस ठाउँका युवा पुस्ताले पनि पछ्याइरहेका छन्। सोही संस्कृति बचाइराख्नको लागि सत्यवती सोरठी सांस्कृतिक समूहको प्रस्तुतिमा सिरफुल भागे गीत संग्रह भिडियो सिडी बजारमा ल्याएका छौँ। प्रस्तुत छ सत्यवती सोरठी सांस्कृतिक समूहको गीत संग्रह भिडियो सिडी सिरफुल भागे। पूर्णिमैको औला लागि जाला say सिडै पो लागला दक्षिणैको औला लागि जाला खसेको यति माया बसेको ओ मदलाई मेरो खमारी ओ सालैजो खरी किन खसेको देखि रुनलाई ओ सालैजो यति माया बसेको दुखैमा ओ हिउँदै मासा पात छैन ओ सालैजो टुनीको रुखैमा मासा पात छैन ओ को जन्म को हेर्नै